नमस्कार, कार्यक्रम द कनेक्सनमा म जनार्दन पाठक। दर्शकबिन, कार्यक्रम द कनेक्सनमा हामीले देश संहिताको ढाँचामा ढल्किसकेपछिका स्थानीय तहका गतिविधि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकबिन, सदाझैँ आज पनि यसै सिलसिलालाई अगाडि बढाउन गइरहेका छौँ। हिमाल, पहाड र तराई बिना नेपालको वर्णन सम्भव छैन भने चाहिँ यिनै तीन क्षेत्रमध्ये आज हामी तराईको जनकपुरतर्फ जाँदैछौँ, जहाँ रहेको छ जनकपुर धाम उपमहानगरपालिका। आज हामी यसै उपमहानगरपालिकाको जनप्रतिनिधि आइसकेपछिको विकास निर्माणको गतिविधि समेट्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। नेपाल हिमाल, पहाड र तराईको संयोजनले बनेको छ। हिमालको सिरमुनि, पहाडको आड अनि पहाडको ढाडमुनि तराईको पाउले नेपाललाई सार्वभौम सम्पन्न मुलुक बनाएका छन्। जसमध्ये सुन फलाएर ठुलो गुण मात्र नभनौ, हिमाल र पहाडलाई समेत दर्याउँदै आइरहेको छ तराईले। जनकपुर पनि यसै तराईमा अवस्थित नेपालकै सातौँ ठुलो सहर हो। यसै सहरमा अवस्थित छ जनकपुर धाम उपमहानगरपालिका। 18 शताब्दीमा पूर्वमा महानन्द, दक्षिणमा गङ्गा, पश्चिममा गण्डकी नदी र उत्तरमा हिमालयको पाउका रूपमा रहेको मिथिला भूमि मिथिलाञ्चलका रूपमा राजा जनकको राज्य रहँदै आएको यस नगरी प्रदेश नम्बर 2 धनुषा जिल्लामा अवस्थित छ। प्रदेश नम्बर 2 राजधानीको रूपमा समेत रहेको यस नगर कुल 100 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको छ। 2068 सालको जनगणना अनुसार कुल 173,000 जनसङ्ख्या रहेको यस उपमहानगरपालिका 24 वडामा विभाजित रहेको छ। पूर्वमा हंसपुर र जमुनी गाउँपालिका, पश्चिममा महोत्तरी जिल्ला, उत्तरमा लक्ष्मीनिया गाउँपालिका एवं दक्षिणमा नगराइन नगरपालिकासँग सिमाना जोडिएको यस नगर देशको राजधानी सहर काठमाडौँबाट 143 किलोमिटरको दूरीमा रहेको छ। धुरीखेलबाट बिपी राजमार्ग बर्दिवास हुँदै छोटो समयमै यस प्राचीन नगरीमा पुग्न सकिन्छ। गौतम बुद्ध, महावीर, तीर्थङ्करा जस्ता महामानवले जप र तप गर्नका निम्ति उपयुक्त ठहराइएको यस भूमि जनकपुत्री सीताको पावन भूमिका रूपमा पनि परिचित रहँदै आएको छ। धार्मिक, ऐतिहासिक एवं पौराणिक रूपले निकै महत्त्व बोकेको यस नगरले स्थानीय तहको निर्वाचनसँगै मुहार फेरेको देख्न सकिन्छ। जनप्रतिनिधिको आगमन सँगसँगै पञ्चवर्षीय नगर योजना नगरसभा मार्फत पारित गर्दै सो अनुरूप अगाडि बढिरहेको छ यस नगरपालिका। आर्थिक वर्ष 75-76 सडकलाई प्रमुख प्राथमिकता दिँदै अगाडि बढेको यस नगरले वडा स्तरीय र नगर स्तरीय योजना मार्फत बाटोको चक ल्याएर ढलान कार्यलाई विशेष प्राथमिकता दिएको छ। पहिला त एकदमै हिलो हिलो थियो कि, पैदल बाटो हिँड्न पनि एकदमै गाह्रो परेको थियो। अब जुन दिन बेलादेखि चाहिँ ढलाइ भएछ, राम्रो छ। जस अन्तर्गत भानुचोक, रामचोक, जनकचोक, मुरली चोकका साथसाथै सुनचाँदी बजारसम्मका बाटोहरूलाई स्तरोन्नतिसहित अगाडि बढाइरहेको बताउनुहुन्छ जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाह। हामीले 2 किसिमबाट कामको चाहिँ थाली गरेका छौँ। हामीले गर्ने नगरपालिकाको जुन स्रोत साधन छ
त्यसबाट गर्ने भनेको हामीले चाहिँ वार्ड लेभलमा वडा वडामा सानसाना रोडहरू पिसिसी ढलाइको र ग्राभेलको र नयाँ बाटो कृषि सडकहरू जो एक गाउँ एक वार्डबाट अर्को वार्डलाई जोड्छ एक टोलबाट अर्को टोललाई जोड्छ त त्यो रोडहरू तिन किसिमको त्यता चाहिँ हामीले एउटा काम नगरपालिकाको स्रोतबाट र अर्को चाहिँ नालाहरू जो कि सानसाना नालाहरू सानसाना रोडमा दिनुपर्ने त्यो बनाउनु पर्ने ड्रेनेजहरू पानीको निकासको लागि त्यो वार्ड लेभलमा चाहिँ हामी गर्दैछौँ त्यो त्यसमा चाहिँ दुई किसिमको बजेट हामी एलोकेट गरेका छ त्यो योजना बनाउँदा एउटा चाहिँ मतलब के छ भने वार्ड स्तरीय योजना र अर्को चाहिँ नगर स्तरीय योजना र अर्को चाहिँ हामीले हाम्रो हामी कहाँ एउटा त्यो प्रोजेक्ट अहिले आयुडिपी एकीकृत सहरी विकास परियोजना अन्तर्गतको जो एडिबीको सहयोगमा भइरहेको छ त्यो चाहिँ मतलब के छ भने विदाउट भ्याट 88 करोडको विथ भ्याट चाहिँ 98 करोड समथिङको त्यो परियोजना हो 9 मिटर 29.5 फिट जनक मन्दिर जानकी मन्दिरलाई हामीले गरेका छ उता सुन चाँदी बजार पनि त्यसै गरी गरेका छौँ र यो चाहिँ चैत महिनादेखि हामीले यसमा सुरु गरिन्छ र अहिले यो चाहिँ काम लगभग यसमा पनि हामीले अवरोध हटाउने काम लगभग 95 भन्दा माथि चाहिँ हामीले अचिभ गरिसकेका छ। साक्षरता प्रतिशत निकै न्यून रहेको यस नगरमा 52 वटा सामुदायिक र दर्जनौँ सङ्ख्यामा निजी विद्यालयको उपस्थिति देखिए तापनि विद्यालय शिक्षा त्यति गुणस्तरीय नभएकाले गुणस्तर वृद्धितर्फ लागि परिरहेको छ यस नगर। कसरी चलाउने यसमा चाहिँ भएका सामुदायिक विद्यालयहरू जम्मा 52 सामुदायिक विद्यालयहरू छन् त्यस्तै के छ भने निजी क्षेत्रका विद्यालयहरू छन् ती सबैसँग एउटा कोअर्डिनेसन गरेर कसरी गर्न सकिन्छ। अर्को के छ भन्दाखेरि हामीले अलग छुट्टै किसिमबाट आम जनतालाई खास गरेर विपन्न वर्गमा का जनताहरूलाई पिछडिएका जनताहरूलाई दलित जनजाति अल्पसङ्ख्यक यिनीहरूलाई चाहिँ यिनीहरूको बालबच्चालाई कसरी चाहिँ शिक्षा दिने त्यो कार्ययोजना पनि हामी बनाउँदैछौँ र अब चाहिँ त्यो हाम्रो कार्ययोजना यसपालिदेखि युद्ध स्तरमै सुरु हुन्छ। रामस्वरूप रामसागर बहुमुखी क्याम्पस जानकी मेडिकल कलेज धनुषा साइन्स क्याम्पस जस्ता अप्पर दर्जाका क्याम्पसहरूको उपस्थिति देखिए पनि यी त्यति पुग्दो क्रममा नरहेकाले विश्वविद्यालयको अवधारणा अन्तर्गत देशकै 10 विश्वविद्यालयका रूपमा राजर्षि जनक विश्वविद्यालयको अवधारणालाई अगाडि बढाइरहेको छ यस नगरले। नगरपालिकाले पनि शिक्षालाई सुधार गर्नको लागि भर्खर हिजो अस्ति मेयर साहबसँग कुरा हुँदाखेरि नगर शिक्षा समिति हामी गठन गर्छौँ प्रक्रियामा छौँ। त्यो गठन भइसकेपछि हामीले भावी आफ्नो नगरपालिकाको शैक्षिक योजना तयार गरेर विद्यालयहरूमा लागू गर्छौँ र विद्यालयको भौतिक अवस्थाको विद्यालयमा कर्मचारीहरूको पनि व्यवस्थापन तक हामीले पहल गरिरहेछौँ भनेर मेरो विचारले अध्यापन दिइरहेछौँ। विभिन्न सामाजिक एवं धार्मिक अवसरमा जस्तै जन्म संस्कार विवाह होली काली पूजा दुर्गा पूजा छठ आदि चाडमा स्थानीय रङको प्रयोग गरी दुर्गा काली राम र सीताका साथै कृष्ण एवं राधाका आकृतिहरू कपडा भित्ता वा कागजमा स्थानीय मैथिली नारीहरूद्वारा कोर्ने गरिन्छ। सुरुवातमा मिथिलाञ्चलका राजा जनकले आफ्नी छोरी जानकीको विवाहको उत्सवमा कोर्न लगाएको यस कला हाल स्थानीयको रोजीरोटीको भरपर्दो माध्यमका रूपमा रहँदै आइरहेको छ। केसरिया रङ हरेक घर चाहिँ अब यसलाई केसरिया नगरको जनकपुर धाम महानगरपालिका चाहिँ मिथिला सांस्कृतिक सहर हो तर सँगसँगै यसको चाहिँ मतलब के छ भने केसरिया रङ एउटा रङमा चाहिँ आओस् केसरिया नगरको रूपमा पनि यो दुनियाँभरिमा एउटा यसको पहिचान होस् भन्ने हिसाबमा त्यो पनि हामीले एउटा निर्णय गरेका छौँ। यसको लागि जनतालाई हामीले मतलब के छ भने अलि सानो भए पनि गिफ्ट पनि दिने प्रयास गरेका छ कि यसमा चाहिँ मतलब यस्ता नक्साहरू पास गराउँदा हामीले पुरानो घरहरूलाई चाहिँ पूर्णता छुट दिने नयाँ घरहरू खोल्कोमा चाहिँ 50%सम्मको छुट दिने र पुराना घरहरू जो भत्किएको छ त्यसको चाहिँ रङ रोगनको लागि हामीले केसरिया रङ चाहिँ
निःशुल्क प्रोभाइड गर्ने नगरपालिकाको तर्फबाटै हामीले चाहिँ प्रोभाइड गर्ने फ्रन्ट साइडको लागि अगाडिको फ्रन्ट हामीले रङरोगन गर्ने भनेर हामीले चाहिँ एउटा निर्णय चाहिँ हामीले गरेका छौँ, त्यो चाहिँ इमिडिएट हामी लागू गर्छौँ। र न्याय सम्पादन क्षेत्रतर्फ हेर्दा सम्बन्ध विच्छेद, सार्वजनिक मुद्दा, जग्गा विवाद र एलानी मुद्दाहरू फाटफुट रूपमा आउनुमा यसका प्रमुख कारण नागरिकको शिक्षा नै भएकोले गर्दा पाँच वर्षभित्रमा व्यवहारमै साक्षर बनाउने अभियान अनुरूप महिलालाई उत्पादनमुखी र व्यवसायमुखी उद्यमसहितको सिपमा प्रोत्साहन गर्दै आइरहेको बताउनुहुन्छ नगरकी उपप्रमुख रीता कुमारी मिश्र। लेनदेन पनि मुद्दाहरू आइरहेछन् धेरै जसो, सबैभन्दा धेरै चाहिँ यहाँ चाहिँ सार्वजनिक बाटो मेचिएको, बिना नक्सा घर बनाएको भन्दाखेरि यो चाहिँ अलिक धेरै आइरहेछ भन्दाखेरि लगभग 100-150 जति मुद्दा यहाँ आइसकेको छ। र हाम्रो मधेसमा जति पनि अनौपचारिक शिक्षाहरू आएको छ भने डाटामा चाहिँ यहाँको शिक्षाहरू साक्षर भइसकेको छ अनौपचारिक शिक्षाहरूले गर्दा, तर यहाँ तपाईँभित्र पस्नुभयो भने कहीँ छैन, साक्षर भएकै छैन। यहाँ 50% 80% महिलालाई गाउँघरतिर वार्डतिर जानुभएपछि उनीहरू साक्षर छैन। र सबैभन्दा सब ठुलो च्यालेन्ज छ हामीलाई, हामीहरूले एउटा घोषणा गरेको छौँ सबैभन्दा पहिले हामी 3 वर्षको भित्रमा पुरै जनकपुर रूपमा नगरपालिकाले साक्षर बनाइदिने भने हाम्रो एउटा नयाँ हाम्रो एउटा नगरसभाबाट हामीले पास गरेको छौँ। मिथिलाबाट जे हामीहरूको जे भोजन हुन्छ बन्छ त्यो हामी आफ्नो मिथिलाको प्रकारलाई हामी पुरै नेपालमा कसरी हामीले पठाउने, यहाँको अचार नामी हुन्छ, हामीहरू कल्चरको मध्येमा जे हाम्रो भोजन छ त्यो भोजनलाई हामीले यहाँको जे सामान छ त्यसलाई हामीले कसरी सप्लाई गरेर हामी पुरै नेपालमा पठाउने भन्ने एउटा कार्यक्रम चाहिँ हामीहरू जनकपुर नामले सोचेको छ। त्यो अन्तर्गत हामी सबै महिलालाई चाहिँ हात हातमा रोजगार दिने चाहिँ हाम्रो एउटा सोच बनाएको छौँ। आर्थिक वर्ष 75-76 निम्ति कुल 2,26,00,00,000 बजेट विनियोजन गरेको यस नगरले एडिबीको सहयोगमा निर्माण हुँदै आइरहेको सडक स्तरोन्नति कार्यमा 20% स्थानीय निकायको सहभागिता निभाउँदै आइरहेको बताउनुहुन्छ नगरका प्रमुख प्रशासकीय अधिकृत उमेश ढुङ्गा। नाम नगर धाम उपमहानगरपालिका, यो पुरानै नगरपालिका हो र विगतमा पनि अब धेरै पुरा पहिलेदेखिको नगरपालिका भएको हुनाले र यसको चाहिँ एउटा सिस्टम पहिलेदेखि छ र चाहिँ अब हामीले आगामी वर्ष बजेटै कुरा गर्नुपर्दा करिब करिब चाहिँ 2,26,00,00,000 चाहिँ हाम्रो बजेट अनुमान गरेका छौँ र त्यो बजेट भनेको चाहिँ धेरै जसो चाहिँ हाम्रो अहिले तपाईँले बाहिर देख्नुभयो होला सडक विस्तारको काम भएको छ, सडक विस्तार एडिबीको चाहिँ सहयोग अन्तर्गत भएको छ, त्यो चाहिँ 80-20 हो, 80% एडिबीको सहयोग हो, 20% स्थानीय त नगरपालिकाको, त्यसले गर्दाखेरि त्यो बजेट ठुलो आकारमा देखिया छ। हाम्रो आन्तरिक स्रोतको हिसाबले हामी कमजोरै छौँ उपमहानगरपालिका भए पनि र सीमित स्रोत भएको कारणले त्यो सीमित स्रोतबाट चाहिँ हामीले धेरै विकासका जनताका आकाङ्क्षा पुरा गर्नुपर्ने अवस्था छ। अहिले के भएको छ भने संहितामा गएपछि धेरै अधिकारहरू संविधानले नै स्थानीय तहलाई दियो, स्थानीय तहमा आइसकेपछि हाम्रो यहाँभन्दा अगाडि मौजुदा जति सडक कार्यालय थिए, खानेपानी थिए, जति पनि कार्यालयहरू थियो ती कार्यालयहरूबाट सम्पादन हुने कार्यहरू पनि अब नगरपालिकाबाट हुन्छ भन्ने जनमानसमा परेको छ। त्यसले गर्दाखेरि थोरैबाट चाहिँ धेरै माग हुँदाखेरि त्यसलाई व्यवस्थापन गर्नु कठिन हुन्छ र तैपनि जनकपुर उपमहानगरपालिकाले जति सक्दो र आफ्नो स्रोतले भ्याएसम्म प्राथमिकतामा राखेर कामहरू अगाडि बढाउँदै गरेको अवस्था छ। काम अत्यन्त थप्या हुनाले जति छिटो हामीले गर्न सक्नु पर्थ्यो त्यो गर्न सकेका छैनौँ, प्रष्ट कुरा यो स्वीकार्नुपर्छ। किन सकेनौँ भन्दाखेरि हामीसँग पुरानो स्थानीय निकायमा जति जनशक्ति थियो, जुन लेभलको क्यापासिटी भएको जनशक्ति थियो त्यही जनशक्ति मात्रै छ र नेपाल सरकारले समायोजन गरेर जति जनशक्ति पठाउनु पर्ने थियो ती जनशक्ति चाहिँ आएको अवस्था अहिले छैन, त्यस कारण क्यापेबल जनशक्ति हामीसँग कमी छ, नयाँ जनशक्ति भर्ना गर्ने प्रक्रिया रोकिएको अवस्था छ र त्यस कारण चाहिँ जति क्षमता छ त्यो क्षमता भएको मान्छेबाटै चाहिँ काम लिनु पर्दाखेरि केही समस्या चाहिँ छ, तर पनि जति त्यही काम चाहिँ त्यति म्यान पावरबाट सकेसम्म छिटो गराउन चाहिँ हामीले कोसिस गरिरहेछौँ, प्रक्रियाहरू अलिकति घटाएर हुन्छ कि के गर्दा सजिलो हुन्छ, जनताले कसरी छिटो सेवा पाउँछ भन्नेमा हामी लागेका छौँ। स्वास्थ्य भन्नाले शारीरिक मात्र नभएर मानसिक र सामाजिक स्वास्थ्य पनि हो भन्ने कुरालाई राम्रोसँग बुझिएको यस नगरमा जनकपुर अञ्चल अस्पताल प्रवेश अस्पतालको नमुनाको रूपमा रहेको छ।
जसको स्तरोन्नतिमा पनि नगर उत्तिकै लागि परिरहेको देख्न सकिन्छ। स्वास्थ्यलाई नै ध्यान दिँदै मासु र मदिरा मुक्त क्षेत्र घोषणा कार्य अगाडि बढाएको देख्न सकिन्छ। मेरो प्रस्ताव नै हो, बोर्डमा प्रस्ताव नै मैले पेस गरेको थिएँ कि जो परिक्रमाभित्र चाहिँ जनकपुर चाहिँ अब धाम राजधानी जानकीजीको नगरी भएको हुनाले अब रामायण सर्किट पनि जुड्न गइरहेछ। त्यस कारणले जो जनकपुर धाममा चाहिँ जो यो परिक्रमा जुन छ परिक्रमा त्यस बाहिर चाहिँ मास मदिरा चाहिँ लग्ने चाहिँ व्यवस्था मिलाउन चाहिँ हामी प्रयास गरिरहेछ। त्यसको मिटिङ चाहिँ तपाईँको यो 7 गते मैले राखिरहेछु र त्यसमा जति हाम्रो 7 नम्बर वार्डमा मांस मदिराको होटलहरू छ त्यो सबैलाई बोलाएर चाहिँ उहाँहरूसँग छलफल गर्ने र उहाँहरूलाई के कस्तो मतलब टाइम दिनुपर्छ, कति महिनाको टाइम दिनुपर्छ र त्यो हामी चाहिँ जनकपुरलाई चाहिँ यो परिक्रमा बाहिर चाहिँ लग्ने चाहिँ प्रयास हाम्रो एकदम जागरुकताका साथ चाहिँ हामी अगाडि बढिरहेछौँ र त्यो सायद सम्भव जति मान्छेहरू आउँछ त्यसको काम यहाँ हुँदैन, कुनै काम लिगली जुन हुन्छ त्यो काम भइरहन्छ, उहाँहरूको काम छिटो भइहालोस्, यहाँ वार्डमा कुनै दिक्कत नहोस्, ढिलो नहोस्, त्यही हाम्रो काम। सुन्दर स्वच्छ समृद्ध जनकपुरधाम संकल्प अभियान भन्ने नारा बोकेको यस नगरमा जनकपुरदेखि सिराहा हुँदै बिहारको जयनगरसम्म जोड्ने 53 किलोमिटरको रेल निर्माण कार्य पनि धमाधम रूपमा अगाडि बढिरहेको छ। नेपाल र भारतबीच परम्परागत रूपमा रहेको रोटी र बेटीको सम्बन्धलाई यस रेलमार्गले अझ प्रगाढ बनाउनेमा ढुक्क छन् यहाँका स्थानीयवासीहरू पनि। त्रेतायुगमा भगवान विष्णुका 7 अवतारका रूपमा अयोध्याका राजकुमार भगवान रामसँग पतिपरायण जनकपुत्री सीतासँगको वैवाहिक प्रसङ्गले यस नगरको ऐतिहासिकतालाई झनै नजिकबाट प्रस्ट्याइदिन्छ, जसको ऐतिहासिक छापका रूपमा रामनवमी एवं विवाह पञ्चमी भव्यताका साथमा भारतीय भक्तजनसहित मैथिलीवासी नेपालीहरूले हर्षोल्लासका साथ मनाउने गर्दछन्। श्रावणी पूजा, विवाह पञ्चमी, होली, विजया दशमी, रामनवमी, छठ र दीपावली एवं मकर संक्रान्ति जस्ता चाडपर्व मनाउने प्रायजसो मैथिली भाषीहरूको बसोबास रहेको यस नगरमा अमरसिंह थापाद्वारा निर्मित पुरानो राम मन्दिर, जानकी मन्दिर, विवाह मण्डप, धनुष मन्दिर, राम जानकी कुटी सहित धनुष, गङ्गा एवं रत्न सागर जस्ता पोखरीहरू पनि प्रशस्त मात्रामा देख्न सकिन्छ। स्मार्ट सिटीको अवधारणा अनुरूप अगाडि बढिरहेको यस नगरमा भित्री एवं बाहिरी चक्रपथ स्तरोन्नति र डिपिआरको प्रक्रियामा रहेका छन्। बनाउनु भएको दुवैतर्फ नल्ला छ, माटो छ, ग्रेभलिङ छ, यति काम मैले गरेको, एउटा ढलान पनि गर्नुभएको, यहाँतिर रामदेव महाशिरको घरसम्म, महावीर शाह तेलीको घरसम्म ढलान पनि गर्नुभएको, यही नगरबाट नगरको योजनाबाट पैसाबाट एकदम मेरो चाहना छ कि विकास विकास नगरका योजनालाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउनका निम्ति सबै हातमाथि हात राखेर एकसाथ अगाडि बढिरहेको बताउनुहुन्छ पुनः नगर प्रमुख। हातमा हात मिलाएर सबैको हात भएन भने, सबैको साथ भएन भने विकास सम्भव हुँदैन र उहाँहरूकै साथबाट मैले विकास गर्ने हो। त्यसैले आम नागरिक मेरा अग्रजहरूलाई, मेरा भाइ बहिनीहरूलाई, यहाँका सम्पूर्ण नगरवासीलाई चाहिँ मलाई चाहिँ साथ दिनुभयो भने म विश्वासका साथ एउटा के भन्न चाहन्छु सक्छु भने म आफू आफ्नो लियाकत र भ्याएसम्म बिहानदेखि लिएर रातिसम्म अहोरात 24 घन्टा मेरो नगरको लागि समर्पण छ, समर्पित छ र म त्यसको लागि म काम गर्छु। यहाँहरूसँग मैले आम जनतासँग मैले आग्रह गर्ने नै यही हो र मेरा सबै बच्चादेखि लिएर 100 वर्षका वृद्धासम्म सबै मेरो लागि के छ भने अग्रज हुन्।
किनभने उहाँहरू नागरिक हो, उहाँ मालिक भनेको जनता हो, जनता मालिक हो र उहाँहरूलाई मैले के छ भने सेवा गर्न सक्यौँ, पाँच वर्ष मैले आफ्नो जीवन समर्पण गरेर मैले काम गर्न सक्यौँ भने यही नै मेरो जनताको लागि ठुलो एउटा सन्देश हुनसक्छ। धन्यवाद। मधेस आन्दोलनका शहीदहरूको सम्झनामा शहीद गेट निर्माण, खानेपानी पूर्वाधार अन्तर्गत भूमिगत पानी र बर्खे पानीको व्यवस्थापन, फ्लाइओभर निर्माण, अप्टिकल फाइबर जडान, व्यवस्थित पञ्जीकरण सहित मदिरा एवं सुर्तिजन्य पदार्थ रहित क्षेत्र घोषणाका साथै सार्वजनिक सम्पत्तिको संरक्षणलाई मुख्य मुद्दा बनाउँदै अगाडि बढिरहेको यस नगर भगवान रामसँगको सम्बन्ध, राजा जनकसँगको त्याग र नैतिकताका साथ साथै पति परायण स्त्रीका रूपमा सदा पूज्य जनक पुत्री जानकी सीताको पावन भूमिका रूपमा इतिहासमा जस्तै वर्तमानमा पनि अझ जाजोल्यमान र देदीप्यमान रहिरहोस्।